headliners, the headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी कोशी प्रदेशमा नयाँ सत्ता समीकरणका लागि भइरहेको पहलको सन्दर्भमा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री दुर्गा प्रसाद चापागाईसँग कुराकानी गर्दैछौँ। श्रोता, प्राविधिक कारणले आज हामी तपाईँहरूबाट टेलिफोन मार्फत प्रश्न लिन असमर्थ छौँ। अब लागौँ कार्यक्रमतर्फ। कार्यक्रमका आजका हाम्रा अतिथि कोशी प्रदेशका पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता दुर्गा प्रसाद चापागाई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चापागाईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अर्जुनजी। कोशी प्रदेशको मुख्यमन्त्री आफूहरूले पाउनुपर्ने तपाईँहरूको माग थियो, तर केन्द्रका नेताहरूबीच कङ्ग्रेसबाट मुख्यमन्त्री बनाउने सहमति भयो, अब तपाईँहरू के गर्नुहुन्छ? खास गरेर कोशी प्रदेश सरकारको निर्माणको सन्दर्भमा केही समयदेखि कोशी प्रदेशमा र केन्द्रीय गठबन्धन बिच छलफल चलिराखेको थियो र प्रदेशको सन्दर्भमा हामी विगत एमाले नेतृत्वको सरकारमा पनि सहभागी भइराखेको परिस्थितिमा हामीले चाहिँ बजेट निर्माणभन्दा 9 दिन अगाडि कोशी प्रदेश सरकारबाट चाहिँ फिर्ता हुने निर्णय गऱ्यौँ र त्यतिखेर हाम्रो एउटा शर्त के थियो भने भावी मुख्यमन्त्री माओवादी केन्द्रले पाउनुपर्छ भन्ने रहेको थियो र यसमा सत्ता साझेदार दलहरूले तपाईँहरू सरकारबाट हट्नुहोस्, बरु मुख्यमन्त्री तपाईँहरू नै बन्नुहोस् भन्ने मोटामोटी उहाँहरूले समझदारी जस्तो बनिसके पछाडि हामी सहजै सरकारबाट फिर्ता भयौँ र त्यस पछाडि हामीले हाम्रो नेतृत्वमै र हाम्रो संसदीय दलको नेता इन्द्र आङ्बोको नेतृत्वमै सरकार बनाउन सहज हुन्छ, यसो गर्दाखेरि राप्रपाले पनि सहजै स्वीकार्छ भन्ने हिसाबले कोसिस गरिराखेका थियौँ। अब हिजो शीर्ष नेतृत्वले नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा सरकार निर्माण गर्ने एउटा समझदारी कायम गरेको छ। अब सत्ता साझेदार दलको शीर्ष तहले निर्णय गरिसके पछाडि हामीले त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नेतिर लाग्नुपर्ने हुन्छ। कतै तपाईँहरूलाई आफूहरूले प्रदेशको मुख्यमन्त्री पाउने दावी गरिरहेका बेला प्रधानमन्त्री निवास बालुवाटारमा बसेर ठुला दलका नेताहरूले अन्तै लगे भनेर चाहिँ रिस उठेको चाहिँ छैन? होइन, अब यो एउटा समीक्षाको विषय त हुन सक्ने भइहाल्यो, तर पनि अब शीर्ष तहमा जे समझदारी भयो त्यसलाई चाहिँ इमान्दारपूर्वक कार्यान्वयन गर्नु बाहेक अर्को विकल्प तत्काल छैन हाम्रो अगाडि। तपाईँहरूले गर्ने कार्यान्वयनबाट मुख्यमन्त्री पाउने के ग्यारेन्टी छ र सत्ता गठबन्धन तपाईँहरूले जुन बनाउँदै हुनुहुन्छ त्यसका लागि त अझै पनि बहुमत पुग्ने कुनै ग्यारेन्टी छैन? हो, अब कोशी प्रदेशको गणितीय जटिलताले गर्दाखेरि नै नयाँ समीकरण बनेर पनि यति लामो समयसम्म हामीले नयाँ समीकरण अन्तर्गत सरकार निर्माण गर्न सकिराखेका थिएनौँ। जस्तो राष्ट्रपति उपराष्ट्रपति चुनावसम्म आइपुग्दाखेरि राष्ट्रिय राजनीतिमा र केन्द्रीय गठबन्धनमा जुन खालको फेरबदल भयो त्यही अनुसार सङ्घीय सरकार निर्माण भइसकेको परिस्थिति र 6 वटै प्रदेशमा पनि सङ्घीय गठबन्धनको भावना र स्पिरिट अनुसार सरकार निर्माण भइसकेको सन्दर्भमा समेत कोशी प्रदेशमा हामीले निर्णय गर्न सकिराखेका थिएनौँ। यहाँको गणितीय जटिलता अलिकति चाहिँ अप्ठ्यारो नै छ, त्यसकारण हामी निर्णय पुगेका थिएनौँ। तर अब अहिले हामी सरकारबाट हटिसकेको र अब भनौँ न प्रदेश प्रमुखले नयाँ सरकार आह्वान गर्ने जुन निर्णय नै भइसकिसके पछाडि अब सत्ता साझेदार दलको शीर्ष तहले एउटा निर्णय गरिसके पछाडि अब हामीले नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा सरकार बनाउनको लागि सबै हिसाबले हामी तयारी र पहल गर्छौँ। तपाईँहरूलाई पनि मुख्यमन्त्री हिक्मत कार्कीलाई विश्वासको मत लिँदाखेरि जसरी एकमत पुगेको थिएन तपाईँहरूलाई पनि एकमत पुग्दैन, त्यसका लागि चाहिँ के गर्नुहुन्छ त? सरकार निर्माणको सन्दर्भमा हामीलाई समस्या छैन, हामी माओवादी संसदीय दलमा सभामुख सहित 13 जना सांसदहरू छौँ, नेपाली काङ्ग्रेसको 29, समाजवादीको 4 र जसपाको 1 गर्दाखेरि हामी 47 हुन्छौँ। र अब प्रदेश प्रमुखले दिएको समय सीमाभित्र अथवा 21 गते साँझ 5 बजेभित्र यदि हामीले राप्रपालाई समेत सामेल गर्ने कोसिस गर्छौँ, राप्रपा सामेल भइदियो भने हामीलाई सहजै बहुमत पुग्छ, 52 सिट पुग्छ। यदि राप्रपालाई हामीले
पहिलो चरण नै हामी प्रदेश प्रमुखकोमा दाबी गर्न जाँदाखेरि राप्रपालाई चाहिँ हामी सहमत गराउन सकेनौँ भने पनि सरकार निर्माणमा या मुख्यमन्त्री चाहिँ भनौँ न अब दाबी गर्नको लागि हामीलाई सङ्ख्या पुग्छ पर्याप्त छ तर सभामुखले मुख्यमन्त्रीका लागि दाबी गर्ने जुन तपाईँहरूले प्रस्ताव गर्नुहुन्छ नि त्यसमा हस्ताक्षर गर्न कहाँ पाउनुहुन्छ र उहाँले त बराबर भएको अवस्थामा मात्र मत दिन पाउने होइन र अनि एउटा यो कानुनी चाहिँ बहस र परामर्शमै हामी छौँ यद्यपि दाबी गर्नको लागि चाहिँ माओवादी सङ्ख्या 13 कायम हुन्छ भन्ने हाम्रो विश्वास छ र त्यही अनुसार चाहिँ हामी कानुनी परामर्शमा छौँ तर तटस्थ भूमिका हुनुपर्ने सभामुखले कहाँ मुख्यमन्त्रीका लागि दाबी गर्ने विषयमा हस्ताक्षर गर्न मिल्छ र हो यो बहस त छ सभामुखले चाहिँ व्यवस्थापिकाको नेतृत्व गर्ने हो कार्यपालिकामा उहाँको चाहिँ भूमिका रहँदैन भन्ने एउटा बहस छ यद्यपि माओवादी सङ्ख्या 13 कायम हुन्छ र भन्ने हामीलाई विश्वास छ र हामी माओवादीको 13 सङ्ख्यासहित 47 पुर्याएर दाबी गर्छौँ भनेको तपाईँहरू त्यसका लागि कानुनी परामर्शमा हुनुहुन्छ कानुनी छिद्र खोज्दै हुनुहुन्छ भनेर कसैले भन्यो भने कानुनी परामर्शमा छौँ तर अहिलेसम्मको चाहिँ परामर्शको आधारमा चाहिँ हामी 13 माओवादीको सङ्ख्या लिएर नै प्रदेश प्रमुखकोमा मुख्यमन्त्री दाबी गर्न जान पाइन्छ भन्ने हाम्रो विश्वास छ र त्यही अनुसार हामी कोसिस गरिराखेका छौँ यो कानुनी परामर्शको एउटा पाटो भयो अर्को पाटोबाट हेर्दा त जसपा पनि तपाईँहरूकै गठबन्धनमा आउँछ भन्ने के ग्यारेन्टी भएको छ र उहाँहरूले त केही शर्तहरू राख्नु भएको छ केही शर्तहरू छन् खास गरेर नामाङ्कनको विषयमा चाहिँ एउटा नयाँ के भन्छ सत्ता साझेदार दलहरूले एउटा प्रतिबद्धता जनाउनु पर्यो भन्ने उहाँहरूको शर्त छ र अब यो सरकारले चाहिँ एउटा वार्ता पनि गरिराखेको थियो र हामी वार्तालाई कन्टिन्यू गर्छौँ र जसपासँग अथवा चाहिँ पहिचानवादी शक्तिहरूसँग पनि एउटा नयाँ सेराबाट समझदारी कायम गरेर हामी अगाडि बढ्छौँ यसो हुँदाखेरि जसपा केन्द्रीय सत्ता गठबन्धनमा पनि हामी सँगै भएको र अन्य प्रदेशहरूमा पनि हामी सँगै भएको आधारमा पनि अब जसपा हामी साथमै रहन्छ यसमा चाहिँ हामी दायाँ बायाँ सोचेका छैनौँ जसपाको पूर्ण साथ रहन्छ तपाईँहरूको गठबन्धनमा राप्रपालाई ल्याउनका लागि अथवा उसको समर्थन खोज्नका लागि कुनै खालको पहल भएको छ कि छैन राप्रपासँग हामी चाहिँ संवादमै छौँ खास गरेर चुनाव सके लगत्तै पनि यहाँको गणितीय जटिलताको कारण हामी अब राप्रपासहित सरकार निर्माण गर्नुपर्छ भन्ने पक्षमै थियौँ यद्यपि त्यतिखेर चाहिँ सङ्घमा नेकपा एमालेसँग गठबन्धन भयो र सहजै सरकार निर्माण हुने परिस्थिति निर्माण भयो तर जब सङ्घमा चाहिँ भनौँ सत्तामा हेरफेर भयो अथवा सत्ता साझेदार दलहरूको बिचमा चाहिँ हेरफेर भयो त्यस पछाडि चाहिँ कोसीको सन्दर्भमा 3-4 विकल्पहरूमा हामीले छलफल गऱ्यौँ त्यसमध्ये पहिलो विकल्प र नयाँ गठबन्धनमा राप्रपालाई सामेल गरेर सरकार निर्माण गर्ने भन्ने हाम्रो पहिलो विकल्प थियो र हामी त्यसमा चाहिँ निरन्तर छलफलमै छौँ र राप्रपाको चाहिँ शीर्ष तहमा पनि छलफल भएको हामीले बुझेका छौँ र हिजो यो निर्णय हुनु अगाडि पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको बिचमा छलफल भएको भन्ने हामीले बुझेका छौँ र यहाँ प्रदेश स्तरमा छलफल गर्दा पनि उहाँहरूले प्रदेशलाई अस्थिरतामा जान दिनबाट र मध्यावधिमा जान दिनबाट चाहिँ हामी जोगाउँछौँ भन्ने हामीलाई वचन दिनुभएको छ त्यो आधारमा हामी विश्वस्त छौँ राप्रपा केन्द्रदेखि प्रदेश तहसम्ममै एमालेसँग सहकार्यमा भएका कारण राप्रपा सजिलै माओवादी केन्द्र र कङ्ग्रेस सहितको गठबन्धनमा आउँदैन भन्ने आम बुझाइ छ अहिले राप्रपाले पनि कोशी प्रदेशको हकमा चाहिँ आफूले नेतृत्व पाउने हो भने त्यसका लागि चाहिँ पहल गर्नुपर्छ भनेर त्यो पार्टीका नेताहरूले भनिरहेका छन् भने के आधारमा तपाईँहरूसँग सहकारी हुनसक्छ तपाईँहरूले केही त देख्नु भएको होला नि हो यसमा राप्रपाको चाहिँ अब सङ्घमा र अन्य प्रदेशमा एमालेको साथमा छ राप्रपा र अब यहाँको सन्दर्भमा पनि उहाँहरू सहज परिस्थितिमा अस्ति विश्वासको मत दिने बेला एमालेसँगै उभिनु भयो तर यहाँ प्रदेशलाई अस्थिरता हुन र मध्यावधिमा जान दिनबाट चाहिँ हामी जोगाउँछौँ अथवा मध्यावधिमा जान हामी दिँदैनौँ भनेर उहाँहरूले एउटा वचन दिनुभएको छ त्यो सँगसँगै चाहिँ उहाँहरूले त्यसो हो भने यहाँको चाहिँ गणितीय स्थितिलाई हेर्दाखेरि मुख्यमन्त्री हामीले पाउनुपर्छ यदि तपाईँहरू मुख्यमन्त्री दिनुहुन्छ भने सहजै हामी गठबन्धनमा आउँछौँ भन्ने एउटा प्रस्ताव चाहिँ राख्नुभएको छ र यो प्रस्तावमा लाई हेर्दाखेरि पनि राप्रपासँग हामी छलफल गर्दै जाँदाखेरि एउटा टुङ्गोमा पुग्न सक्छौँ आलो पालो चाहिँ अब हुन्छ या अन्य विधिबाट हुन्छ राप्रपालाई यो नयाँ गठबन्धनमा सामेल गर्न सकिन्छ भन्ने हामीलाई एउटा विश्वास
मध्यावधिमा जाने अवस्था नआओस् भनेर तपाईहरु राप्रपालाई मुख्यमन्त्री दिन तयार हुनुहुन्छ त? अब अहिलेको सन्दर्भमा सत्ता साझेदार दलहरूले नेतृत्व नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई टुङ्ग्याइसकेको अवस्था छ र अब छलफल गर्दै जाँदाखेरि आलो पालोमा हामी जान सक्छौँ। त्यो भनेको राप्रपा सहित चाहिँ आलो पालो मुख्यमन्त्रीको विषयमा सहमति गरेर अगाडि बढ्ने कुरा होइन? अब बाँकी साढे चार वर्ष प्रदेश सभाको चाहिँ समय अवधि छ। अब यो साढे चार वर्षमा अब स्थायित्व दिने र सरकारलाई कन्टिन्यू गर्नेतिर जाँदाखेरि पक्कै सत्ता साझेदार दलहरूको बिचमा मुख्यमन्त्री पनि आलो पालो हुन्छ नै। जस्तो अब माओवादी हाम्रो अहिलेकै चोटि फर्स्ट टर्ममै सशक्त दाबी थियो, यद्यपि अब काङ्ग्रेसको नेतृत्वमा बनाउने निर्णय भइसकेको छ। त्यससँगै चाहिँ अब अन्य दलहरू जस्तो चाहिँ नेकपा समाजवादी छ, अब त्योसँगै राप्रपा पनि हुन सक्छ नि त। राप्रपा सहित हामी चाहिँ आलो पालोमा जान सक्छौँ। एउटा कार्य अवधि राप्रपालाई मुख्यमन्त्री दिनुपर्ने पनि हुन सक्छ। कोशी प्रदेशमा जुन खालको संसदीय अङ्कगणित बनेको छ नि, यो अङ्कगणितले गर्दाखेरि चाहिँ सधैँ लफडा हुने भयो, त्योभन्दा बरु फ्रेस म्यान्डेटमा जाउँ भनेर मध्यावधिमा जानुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई कतै पनि लागेको छैन? होइन, हाम्रो सबै दलहरूको बिचमा छलफल हुँदाखेरि अहिलेको चाहिँ देशको जुन आर्थिक स्थिति छ, प्रदेशको जुन आर्थिक अवस्था छ, त्यस पछाडि भर्खरै हामीले चाहिँ चुनाव सम्पन्न गरेको छ महिनामा पनि बितेको छैन, यो सबै परिस्थितिलाई हेरेर मध्यावधिमा जानु चाहिँ उचित हुँदैन भन्नेमा हाम्रो आम सहमति जस्तै छ। सबै दलहरूको बिचमा मध्यावधिबाट चाहिँ कुनै पनि अवस्थामा जोगाउनुपर्छ प्रदेशलाई भन्नेमा हामी छौँ। बरु यसको विकल्प के हुनसक्छ भने प्रदेश सहमतिको सरकार एउटा विकल्प हुनसक्छ भनेर निरन्तर हामी छलफलमै छौँ। अब अहिले तत्काल के हुन्छ भन्न सकिएन, तर धारा दुई अन्तर्गत आह्वान भइसकेको हुनाले अहिले धारा दुई अन्तर्गत नै उद्धव थापालाई हामी मुख्यमन्त्री बनाउँछौँ। त्यो सँगसँगै हामी प्रदेश सहमतिको सरकारको पनि कसरत जारी राख्छौँ। प्रदेश सभा विघटन हुने मध्यावधिमा जाने स्थितिमा चाहिँ त्योभन्दा एउटा राम्रो विकल्प साढे चार वर्ष संसदलाई चाहिँ कन्टिन्यू गर्ने, सरकारलाई चाहिँ कन्टिन्यू गर्ने सन्दर्भमा प्रदेश सहमतिको सरकार पनि एउटा विकल्प हुन्छ र मुख्य दलहरूको बिचमा चाहिँ आलो पालो गरेर सरकारको नेतृत्व गर्ने, प्रदेश सभालाई चार वर्ष लाने, यो एउटा उचित विकल्प हुन सक्छ। तपाईँले भन्नुभएको यो उचित विकल्पका लागि त एमाले पनि तयार हुनुपर्छ होला नि त सहमतिको सरकार बनाउनु। यसमा हाम्रो प्रदेश स्तरमा भएको छलफल र कतिपय सन्दर्भमा केन्द्रीय शीर्ष नेतृत्वहरूसँग भएको छलफलको आधारमा पनि यो विकल्प हुनसक्छ भन्ने नै थियो, तर यसले चाहिँ अब तत्कालै आकार लिन सकेन। तर यो विषयमा चाहिँ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी सबै हामी सकारात्मक ढङ्गले छलफल चलिराखेको अवस्था हो। र यदि धारा तिन अन्तर्गत चाहिँ बन्ने सरकारले चाहिँ भनौँ स्थायित्व दिन सकेन, त्यस पछाडि धारा तिनतिर जानुपर्ने अवस्था भयो र धारा तिनमा गइसके पछाडि त्यसले पनि स्थायित्व दिएन र धारा पाँचतिर जानुपर्ने परिस्थिति निर्माण भयो भने हामी यो बिचमा चाहिँ कुनै न कुनै तवरले प्रदेश सहमतिको सरकार निर्माण गरेर यसलाई स्थायित्व दिनेतिर पनि हामी सोचिराखेका छौँ। त्यो त तपाईँहरूलाई पहिला नै सोच्ने मौका थियो नि, मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत लिने बेलामै भन्नुभएको थियो म सहमतिको सरकारका लागि तयार छु, एमाले तयार छ, त्यसरी जाउँ भनेर भन्दा चाहिँ तपाईँहरू नमान्ने, अहिले असिलो पर्यो भने चाहिँ अनि सहमतिको सरकार बनाउनु पर्छ भनेर भन्नु ठिक हो र? होइन, छलफल चलिराखेको थियो, त्यसले मूर्त रूप मात्र लिन सकेन त्यतिखेर विभिन्न कारणले। तर अब सबै परिस्थिति सबै चिज चाहिँ गुम्ने, त्यस पछाडि चाहिँ प्रदेश सभा विघटन हुने र मध्यावधिमा जानुपर्ने बाध्यात्मक स्थिति सिर्जना भयो भने त्यो अवस्थामा हामी चाहिँ यसलाई स्थायित्व दिनको लागि चाहिँ प्रदेश सहमतिको सरकारतिर जान्छौँ। यदि अब त्यो विषयलाई छोड्ने हो भने नि चापागाईज्यू, कङ्ग्रेस नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउनका लागि केन्द्रीय सत्ता गठबन्धनसँग सहमति भएको छ, उहाँलाई अब तपाईँहरू मुख्यमन्त्रीका लागि प्रस्ताव गर्दै हुनुहुन्छ, यदि बहुमत पुगेन भने अर्को विकल्पको रूपमा माओवादी केन्द्रले मुख्यमन्त्री दावी गर्ने भन्ने अवस्था चाहिँ आउँछ कि आउँदैन? होइन, अब यो एउटा छलफलमा चाहिँ सहजै माओवादी संसदीय दलको नेता इन्द्र आङ्गोलाई राप्रपाले समर्थन गर्छ, त्यस कारण सजिलै हामी चाहिँ पुर्याउँछौँ भन्ने हाम्रो विश्वास थियो। यसरी चाहिँ औपचारिक अनौपचारिक हिसाबले विभिन्न कोणबाट छलफलहरू चलिराखेको थियो र राप्रपाको एउटा तहबाट सकारात्मक जवाब पनि हामीले प्राप्त गरेका थियौँ। यद्यपि हिजोको चाहिँ अब निर्णय पछाडि अब हाम्रो जोड अब नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई
राप्रपा समेतको सहमतिमा मुख्यमन्त्री बनाएर अगाडि बढ्नु हुनेछ। अब यो सँगसँगै मानिलिनुहोस्, अब हामी 21 गते उद्धव थापालाई मुख्यमन्त्री प्रस्ताव गर्छौँ र त्यस पछाडि प्रक्रिया अगाडि बढ्छ। सम्भव भयो भने हामी राप्रपालाई साथमै लिएर यो दाबीमा चाहिँ अगाडि बढ्छौँ। यदि उहाँहरू चाहिँ पहिलो चरणमा राप्रपा सामेल भएन भने 30 दिन हामीसँग चाहिँ समय रहन्छ, 30 दिन हामी राप्रपासँग छलफल गर्छौँ र विश्वासको मत चाहिँ नयाँ सत्ता गठबन्धनलाई राप्रपाले दिन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ र यही आधारमा हामी एक्सर्साइज गर्छौँ र यसो गर्दाखेरि 52 सिट हामीसँग पर्याप्त हुन्छ, सरकार चाहिँ निर्माण हुन्छ र चाहिँ अगाडि बढ्छ। यदि राप्रपा त्यो अवस्थासम्म पनि तयार भएन, हामी विभिन्न विकल्पहरू चाहिँ त्यहाँ छलफल गर्छौँ, यसमध्ये तपाईँले भनेको विकल्प पनि हामी छलफलमा चाहिँ अगाडि बढाउँछौँ। त्यो भनेको उद्धव थापाको पक्षमा बहुमत पुगेन भने माओवादी केन्द्रले अरू दलसँगको समर्थनमा मुख्यमन्त्रीको दावी गर्ने? अहिले हामी सत्ता साझेदार दलभन्दा बाहिर चाहिँ अब सोच्न मिल्दैन, किनकि अब यो एउटा चाहिँ केन्द्रीय प्रश्न पनि हो, केन्द्रीय गठबन्धनको चाहिँ अब भावना विपरीत जान मिल्दैन। यद्यपि प्रदेशलाई स्थायित्व दिने सन्दर्भमा विभिन्न कोणबाट हामी चाहिँ छलफल अगाडि बढाउँछौँ र छलफल अगाडि बढाउने सन्दर्भमा चाहिँ यो एउटा एजेन्डा हुने त भइहाल्यो नि। अर्को भनेको जनता समाजवादी पार्टीको एकमत छ तर पनि यो महत्त्वपूर्ण हो, संसदीय अङ्कगणितलाई हेर्दा उसले केही शर्तहरू राखेको छ, त्यो शर्तहरू मान्न तपाईँहरू चाहिँ तयार हो कि होइन, खास गरी माओवादी केन्द्र, कङ्ग्रेस र एकीकृत समाजवादी? एक जसपाको सन्दर्भमा, सरकार निर्माणको सन्दर्भमा उसका शर्तहरू जायज छन्, त्यसलाई हामी चाहिँ प्रदेश स्तरबाटै सम्बोधन गर्न सक्छौँ र नामाङ्कनको विषयमा चाहिँ अब यो एउटा कानुनी र संवैधानिक प्रश्न भयो, यद्यपि यो चाहिँ छलफल गरेर नै हामी जसपालाई चाहिँ सत्ता गठबन्धनमा सामेल गर्छौँ। त्यसो हुँदाखेरि राष्ट्रिय राजनीतिमा पनि जसपा हामीसँगै भएको हिसाबले जसपाको सन्दर्भमा हामीलाई धेरै गाह्रो छैन, जसपाका शर्तहरू चाहिँ मान्नै नसकिने प्रकृतिका छैनन् र जसपासँग एउटा समझदारी बन्छ, यसमा चाहिँ कुनै समस्या छैन। त्यो भनेको कोशी प्रदेश नामाकरणको मा पुनर्विचार गर्नुपर्छ भन्ने जसपाको विषयलाई पनि तपाईँहरू सम्बोधन गर्न सक्ने अवस्थामा हुनुहुन्छ र आजको दिनमा? होइन, अब यो सन्दर्भमा माओवादीको चाहिँ अब पदाधिकारी बैठकले पनि एउटा चाहिँ त्यतिखेर नामाङ्कन यो हतारमा भयो, अलिकति भयो भन्ने हिसाबले एउटा रियलाइजेसन जस्तो गरेको, नेपाली काङ्ग्रेसका 14 जिल्लाका सभापतिहरूले पनि यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर उहाँहरूले विज्ञप्ति चाहिँ त्यतिखेर चाहिँ सार्वजनिक गरेको, केही सन्दर्भहरू त छन्। त्यो सँगसँगै फेरि चाहिँ हामीसँग एउटा कानुनी जटिलता के छ भने अब पुनर्नामाङ्कनका लागि चाहिँ हामीलाई दुईटै चाहिन्छ, दुईटै पुग्नको लागि नेकपा एमाले एक्लैसँग 40 सिट छ, एमाले बिना चाहिँ दुईटै पुग्दैन। त्यसो गर्दा केही कानुनी र केही संवैधानिक जटिलता छन्, यद्यपि राजनैतिक हिसाबले हामी त्यसलाई चाहिँ अब छलफल अगाडि बढाउँछौँ। हजुर चापागाईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ, ब्रेकपछि हाम्रा बाँकी प्रश्नहरू लिएर आउनेछौँ, तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी कोशी प्रदेशमा नयाँ सत्ता समीकरणका लागि भइरहेको पहलको सन्दर्भमा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री दुर्गा प्रसाद चापागाईसँग कुराकानी गरिरहेका छौँ। चापागाईज्यू, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। धन्यवाद। अब मैले बाँकी प्रश्नतर्फ लैजान चाहेँ तपाईँलाई कि तपाईँहरू अहिले सत्ता समीकरण बनाउन व्यस्त हुनुहुन्छ तर पहिचानवादी समूहसँगको वार्ता समेत अन्यलमा परेको छ, यो अवस्थामा चाहिँ त्यो विषयलाई चाहिँ कतिको ध्यान दिनुभएको छ? हामी 21 गते मुख्यमन्त्रीमा हामी दाबी पेस गर्छौँ र त्यस पछाडि चाहिँ 21 गतेबाटै नयाँ सरकार निर्माणको प्रक्रिया प्रारम्भ हुन्छ र नयाँ सरकार निर्माण भए लगत्तै हामी हिजो सरकारले चाहिँ जुन पोइन्टसम्म चाहिँ वार्तालाई अगाडि बढाएको छ उहाँहरूले चाहिँ हामीलाई दिएको जानकारी अनुसार सकारात्मक हिसाबले नै वार्ता भइराखेको छ भन्नुभएको छ। त्यसो गर्दाखेरि हामी त्यसलाई कन्टिन्यू गर्छौँ र त्यसलाई हामी चाहिँ उच्च प्राथमिकतामा यो नयाँ सरकार निर्माण भइसकेपछि पहिचानवादीहरूसँगको वार्तालाई हामी पहिलो र उच्च प्राथमिकतामा राख्छौँ। कोशी प्रदेश नामाकरणको विषयमा खास गरी माओवादी केन्द्र चाहिँ ब्याक ट्र्याक भयो, दुई तिहाई बहुमतले अनुमोदन गरेको नाम फेर्नुपर्छ भनेर अहिले बाटो अर्कै लियो भनेर टिप्पणी भएको छ नि, यसमा तपाईँको धारणा के हो? नामाङ्कनको सन्दर्भमा अब केही बाह्य र केही आन्तरिक पार्टीभित्र चाहिँ छलफल र बहस त चलिराखेको छ,
खास गरेर सातवटा प्रदेश मध्ये अघिल्लो चाहिँ प्रदेश सभाको कार्यकालमै छवटा प्रदेशहरूले आफ्नो नामाङ्कन चाहिँ सिद्धाइसकेको थियो र बाँकी एक नम्बर प्रदेश या अहिलेको कोशी प्रदेशको नामाङ्कन मात्र बाँकी थियो र यो सन्दर्भमा चाहिँ हामी पुराना चाहिँ जो साथीहरू प्रदेश सभामा हुनुहुन्थ्यो र उम्मेदवार हुनुभयो र हामी नयाँ जो चाहिँ प्रदेश सभाको उम्मेदवार भयौँ हामीले हरेकले भोट माग्ने सन्दर्भमा हाम्रो पहिलो प्राथमिकता प्रदेशको नामाङ्कन हुन्छ भन्ने कुरा चाहिँ राखेका थियौँ र प्रदेश सभामा आइसके पछाडि एउटा आम सहमति जस्तै सांसदहरूको बिचमा र पार्टीहरूको बिचमा पनि के भयो भने नामाङ्कन चाहिँ टुङ्ग्याएर जाउँ अब भोलि यो सत्ता गठबन्धन अब हाम्रो चाहिँ अब सन्दर्भमा हेर्दाखेरि यो कन्टिन्यू हुन सक्छ कि सक्दैन बिचमा चाहिँ अब कुन खालको चाहिँ अब गठबन्धनहरू बन्छ दलहरूको बिचमा चाहिँ अब एउटा सहमति हिसाबले अगाडि बढ्ने परिस्थिति निर्माण हुन्छ कि हुँदैन यो सबै सन्दर्भमा सुरुमै नामाङ्कन टुङ्ग्याएर जाउँ भन्ने एउटा चाहिँ दलहरूको बिचमा सहमति बन्यो र त्यही आधारमा नामाङ्कन चाहिँ टुङ्ग्याउनेतिर हामी गयौँ र टुङ्ग्याउने सन्दर्भमा अब त्यही त अघि मैले भने जस्तै एउटा गणितीय जटिलता थियो अहिले हामीलाई सरकार निर्माणमा जे सकस परिराखेको छ अब नामाङ्कनको सन्दर्भमा पनि पहिचान पक्षधर र चाहिँ अब पहिचानको चाहिँ अब विपक्षमा उभिने दलहरूको चाहिँ र सांसदहरूको सङ्ख्यालाई हेर्दाखेरि हामी माओवादीहरू हामी अहिले पनि हाम्रो बहुपहिचानको स्पष्ट अडान र हाम्रो चाहिँ नीतिमा क्लियरै छौँ त्यतिखेर पनि हामी चाहिँ त्यही एजेन्डामा चाहिँ दृढ थियौँ तथापि अब संसदको गणितलाई हेर्दा कस्तो भइदियो भने अघिल्लोचोटि हाम्रो सङ्ख्या अझ प्लसै थियो हामी चाहिँ 16 थियौँ त्यस पछाडि चाहिँ समाजवादी पछि 10 हुनुहुन्थ्यो गर्दाखेरि चाहिँ अब 26 भयो यता जसपाको 3 थियो अनि तपाईँको चाहिँ लिम्बुवानको 1 गर्दाखेरि 29 त्यतिखेर अघिल्लो संसदमा चाहिँ पहिचानको पक्षमा उभिने साथीहरू र काङ्ग्रेस एमालेभित्र पनि व्यक्तिगत हिसाबले पहिचानसहितको नामाङ्कनको हुनुपर्छ भन्ने सङ्ख्या चाहिँ ठुलो थियो भन्ने साथीहरूको रिपोर्ट छ तर यसपटक त्यो सङ्ख्या चाहिँ के भयो भन्दा हाम्रो 13 त्यस पछाडि चाहिँ जसपाको 1 गर्दा 14 अब समाजवादीको चाहिँ केन्द्रीय नेतृत्व हेर्नुहुन्छ भने यो पहिचानको पक्षमा होइन तर प्रदेश स्तरमा फेरि चाहिँ राजेन्द्र राई पूर्व मुख्यमन्त्री जो हुनुहुन्छ उहाँ स्पष्ट चाहिँ अडानसहित पहिचानको पक्षमा उभिनु भयो उहाँसँग 4 गर्दाखेरि चाहिँ हामी चाहिँ 18 सङ्ख्या थियो मैले भन्न खोजेको नि तपाईँहरू अब यो मध्यावधिमा नजाओस् प्रदेश सभालाई चाहिँ स्थायित्व दिनुपर्छ भनेर भन्ने तर प्रदेशमा चाहिँ हरेक दिन जस्तो आन्दोलन हुने त्यो आन्दोलनलाई चाहिँ सम्बोधन तपाईँहरू कसरी गर्नुहुन्छ भन्न खोजेको मैले सकिहालेँ यसो गर्दाखेरि यो गणितीय जटिलतालाई हेरेर के गर्ने भन्ने सन्दर्भ हाम्रो पार्टी र हाम्रो संसदीय दलमा छलफल चल्यो र त्यस पछाडि हामीले चाहिँ अब चाहिँ भनौँ न भोलिको संसदमा पहिचान पक्षधरहरूको बहुमत जुटाउन सक्यौँ भने पुनः नामाङ्कन गर्ने शर्तसहित आफ्नो रिजर्भेसन चाहिँ संसदमा रेकर्ड गर्ने र त्यस पछाडि चाहिँ नामाङ्कन टुङ्ग्याएर जाने भन्ने सहमति भयो र त्यही आधारमा हाम्रो संसदीय दलको नेता आङबोजीले चाहिँ संसदमा चाहिँ आफ्नो अडान राख्नुभयो हामी अहिले चाहिँ अहिले पनि हामी पहिचानकै पक्षमा छौँ बहुपहिचानकै पक्षमा छौँ तथापि नामाङ्कन टुङ्ग्याएर जाने विषयमा हामी सकारात्मक छौँ र भोलि पहिचान पक्षधरहरूको यो सभामा यो संसदमा बहुमत भयो भने पुनः नामाङ्कन गरेर जाने कुरा चाहिँ राख्दै अहिले हामी चाहिँ अब यो परिस्थितिमा चाहिँ नामाङ्कन टुङ्ग्याएर जाने सन्दर्भमा हामी सकारात्मक छौँ भन्ने हिसाबले उहाँले राख्नुभयो र त्यही अनुसार हामीले चाहिँ नामाङ्कन टुङ्ग्याएर गयौँ। हजुर चापागाई, यो अब यो समय अभावका कारण तपाईँसँगको कार्यक्रमबाट हामीले बिट मार्नुपर्ने बेला भएको छ। आज हामीलाई समय दिनुभयो यहाँप्रति हामी आभार प्रकट गर्छौँ। आगामी दिनमा पनि यी विषयहरूमा कुराकानी गर्ने नै छौँ भन्दै मैले कार्यक्रमबाट फेरि पनि बिट मार्न चाहे। हवस्, धन्यवाद अर्जुनजी। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा नयाँ अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युडेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।